काष्ठमण्डप टेलिभिजन। नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू। आज म फेरि पनि उपस्थित भएछु म्याथमेटिक्स टिचर रामेश्वर रिसाल तपाईँहरू सामु। आज हामी अब 1 घण्टाको बसाइमा हामी केही कुराहरू, केही क्वेसनहरू र केही इम्पोर्टेन्ट च्याप्टरहरूको बारेमा डिस्कस गर्ने नै छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो घरमा बसेर सो अध्ययन गर्नको लागि केही हदसम्म सहयोग पुगोस् भन्ने हेतुले जय मल्टिपल्स कलेजले यो विगत 2 महिनादेखि नै दूर शिक्षा प्रणाली अन्तर्गतको काष्ठमण्डप टेलिभिजनबाट यी कक्षाहरू दिइरहेको छ र आज पनि म उपस्थित भएको छु तपाईहरुलाई एउटा च्याप्टरसँग रिलेटेड रहेर केही कुरा सिकाउनको लागि। म आजको बसाइमा तपाईलाई अस्ति मैले गराएको डेरिभेटिभ भनौं न फंक्सनको डेरिभेटिभ कसरी गर्ने भनेर केही कुराहरू मैले तपाईलाई सिकाएको थिएँ र केही कुराहरू बाँकी नै थियो हाम्रो। र अस्तिको क्लासमा मैले तपाईहरुलाई डेरिभेटिभ सम रुल, पावर रुल, क्वोशिएन्ट रुल र प्रोडक्ट रुल र चेन रुल, यी रुलहरू तपाईलाई सिकाएको थिएँ र प्यारामेट्रिक फंक्सनको डेरिभेटिभ कसरी गर्ने भन्ने सन्दर्भमा पनि सानो एउटा क्वेशन गरेर म अस्तिको क्लासबाट बिदा भएको थिएँ र आज पनि फेरि म तपाईहरु सामु उपस्थित भएको छु ती बाँकी क्वेशनहरू सबैलाई सल्भ गर्नको लागि। र अहिले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई भनौं न 12 क्लासमा एक्जाम दिनको लागि एक्जाम केही हदसम्म यसले एक्जामलाई बुस्टअप गरोस् भन्ने हिसाबले हामीले यो क्लास दिइरहेका छौं र यो क्लास बिल्कुलै एक्जाम ओरिएन्टेड भएको हुनाले हामी एक्जामसँग रिलेटेड भएर एक्जामसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेशनहरू सल्भ गर्न गइरहेका छौं र ती क्वेशनहरू तपाईहरुलाई एनईबी को बोर्ड एक्जाममा आउने छन् भनेर हामीले तपाईहरुलाई भनेको छौं र यी नयाँ 12 अथवा पहिला 11 पढेर जाँच दिनको तयारीमा बसिरहनु भएको र अहिले 12 क्लास हुनुभएको र पहिलाका 12 क्लासहरूलाई पनि सहयोग हुने हेतुले हामीले यो क्लासहरू दिइरहेको छु र विशेष म्याथमा डेरिभेटिभको सन्दर्भमा मैले अस्ति तपाईहरुलाई डेरिभेटिभका रुल्सहरूको सिकाएँ। आज चाहिँ म डेरिभेटिभ अन प्यारामेट्रिक फंक्सनका केही क्वेशनहरू गर्न गइरहेको छु। ती क्वेशनहरू यस प्रकारका छन्, हेर्नु होला है त। क्वेशन find the value of dy by dx of the following function। हेर्नुस् है त। अब यहाँ म के फंक्सनहरु दिन्छु, त्यो फंक्सनबाट तपाईले dy by dx को भ्यालु निकाल्नु पर्ने हुन्छ अथवा त्यो भनेको डेरिभेटिभ फाइन्ड गर्नुपर्ने हुन्छ है त। ए नम्बर x equals to t plus 1 upon t and y equals to t minus 1 upon t। हेर्नुस् त, प्यारामेट्रिक फंक्सन मैले अस्ति तपाईहरुलाई केही डिस्कस त मैले गराइसकेको थिएँ। t भनेको प्यारामिटर हो। यो x भन्ने फंक्सन चाहिँ t भन्ने फंक्सनमा डिपेन्डेन्ट हुन्छ। हेर्नुस् है त, t भनेको कुनै एउटा भेरिएबल हो। प्यारामिटर भनेको भेरिएबल हो। t को भ्यालु जति हुन सक्छ। जस्तै एउटा फंक्सन भनौं न, यो fx इक्वल्स टु हैन fx नबनाउँ यहाँनिर, ft इक्वल्स टु कुनै एउटा फंक्सन छ t² + 1 भन्ने चाहिँ हेर्नुस् त। यो t को भ्यालु हामीले जति चेन्ज गर्यौं ft को भ्यालु पनि त्यही अनुसारको चेन्ज हुँदै जान्छ। त्यही भएर हामीले t लाई चाहिँ प्यारामिटर भनेर भनिन्छ। दुईवटा फंक्सन छ, यहाँबाट dy by dx को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि तपाईले के गर्नुपर्छ भने यो x equals to t plus 1 by t भन्ने एउटा फंक्सन छ, यो t को फर्ममा छ। त्यही भएर यो फंक्सनलाई तपाईले t को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ र y equals to अर्को t minus 1 by t छ, यसलाई पनि तपाईले t को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। हेर्नुस् है त, डिफरेन्शिएटिङ बोथ साइड सल्युसन, डिफरेन्शिएटिङ both sides with respect to t को रेस्पेक्टमा डेरिभेटिभ गर्नुस्। यसलाई यहाँ आउँछ तपाईको d by dt हुन्छ है, dx हुन्छ इक्वल्स टु d by dt t प्लस यो t लाई माथि लगाउनु होला, t को पावर -1 हुन्छ। हेर्नुस् त, हामीले यसरी माथि लगाउन पाउँछौं। भनौं न 1 upon x किप छ भने यसलाई हामीले माथि लगेर x को पावर -3 भनेर गर्न सक्छौं र यसलाई डेरिभेटिभ
गर्न पनि सकिन्छ सजिलोसँग यस्तो कन्डिसनमा। त्यसपछि यो भनेको dx by dt इक्वल्स टु, अब हेर्नुहोस् है त अब के गर्नुहोस् भनेदेखि यो t लाई डेरिभेटिभ गर्नुहोस्। हेर्नुहोस् त t लाई t कै रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1 हुन्छ हैन त, अनि t को पावर -1 लाई डेरिभेटिभ गर्दा के हुन्थ्यो नि, जस्तै हामीले अस्ति फर्मुला के लेखेको थियौँ भन्दा d by dx x को पावर n को डेरिभेटिभ के हुने थियो भने n x को पावर n - 1 हुने थियो डेरिभेटिभ। भनेपछि अब x वटामा के छ हेर्नुहोस् त d by dt t को पावर n आयो भने के हुन्छ, अब n t को पावरमा n - 1 हुन्छ। हो यस्तै गरी यहाँ के हुन्छ भन्दा यो प्लसको प्लस भयो -1 t को पावरमा -1 गर्दा -2 हुने भयो। हेर्नुहोस् त यसरी अब 1 माइनस यो प्लस र यो माइनसले माइनस भयो, 1 माइनस यो t स्क्वायर छ यसलाई तल झार्दिनुहोस् 1/t स्क्वायर हुन्छ। यसलाई एलसिएम लिँदाखेरि t स्क्वायर - 1/t स्क्वायर आयो। यो भ्यालु चाहिँ dx by dt को भ्यालु चाहिँ यति आयो। हेर्नुहोस् है त dx by dt को भ्यालु आयो एउटा फंक्सनलाई डेरिभेटिभ गर्दा। अगेन फेरि हामीसँग अर्को छ हेर्नुहोस् त y इक्वल्स टु t - 1/t नै छ हैन, सन त एउटै छ, उही प्लस र माइनस मात्र डिफरेन्ट भयो। फेरि यसलाई नि त्यही t कै रेस्पेक्टमा डेरिभेटिभ गरिदिउँ, डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t को रेस्पेक्टमा डेरिभेटिभ गरिदिनुहोस्। dy by dt इक्वल्स टु d by dt t माइनस यसलाई माथि लगाउनुहोस् t को पावर -1 हुन्छ। अघि गरेको जस्तै गरी फेरि डेरिभेटिभ गर्न सक्नुहुन्छ, dy by dt आउँछ यहाँनिर। अब t को डेरिभेटिभ 1, जस्तै x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 भएको जस्तै t को डेरिभेटिभ t को रेस्पेक्टमा पनि 1 हुन्छ। अनि माइनस हेर्नुहोस् त -1 भनेको -1 अगाडि आउँछ अनि t को पावरमा -1 गर्दा -2 हुन्छ। अब यसको डेरिभेटिभ हामीले निकालिसकेपछि 1 माइनस प्लस भयो, यसलाई तल झार्दिनुहोस् 1/t स्क्वायर हुन्छ। र यस्तो कन्डिसनमा हामीले एलसिएम लिनुहोस् st स्क्वायर प्लस 1/t स्क्वायर भयो। हेर्नुहोस् है त अब त्यसपछि हामीले निकाल्ने त dy by dx को भ्यालु हो। नाउ dy by dx इक्वल्स टु dy by dt अपन dx by dt। हेर्नुहोस् त यो dy by dx को भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले dy by dt अपन dx by dt भनेको यो dy लाई dt ले डिभाइड गरेको र dx लाई पनि dt ले डिभाइड गरेको भनेपछि अब भ्यालु आयो। हेर्नुहोस् त dy by dt को भ्यालु कति छ हामीसँग, dy by dt भनेको t स्क्वायर प्लस 1/t स्क्वायर होल अपनमा, अनि dx by dt को भ्यालु यहाँ छ हेर्नुहोस् त t स्क्वायर - 1/t स्क्वायर - 1/t स्क्वायर। यो t स्क्वायर काट्दिनुहोस्, देयरफोर dy by dx भनेको कति आउँछ, t स्क्वायर प्लस 1/t स्क्वायर - 1 आउँछ। दिस इज द एन्सर। यसरी तपाईले प्यारामेट्रिक फंक्सनको डेरिभेटिभ गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि त्यो t प्लस 1/t आएको छ नि, त्यो 1/t लाई तपाईले t लाई माथि लगेर t को पावर -1 गरेर यदि माथि पनि कुनै फंक्सन थियो भने चाहिँ माथि लग्न पाइँदैन थियो हैन। जस्तै माथि पनि कुनै फंक्सन भन्नाले चाहिँ के हुन्छ भने सपोज यहाँनिर चाहिँ भनौँ t प्लस 1/t - 1 भनेर कुनै फंक्सन थियो भने यो t - 1 लाई माथि लगेर डेरिभेटिभ गर्न अप्ठ्यारो हुन्छ, तपाईले u by v को फर्मुला लगाउनु पर्ने हुन्छ। तर यहाँ केही पनि छैन, सपोज भनौँ न यहाँ 1 छ भने यसलाई माथि लग्दाखेरि हामीले केही फरक पर्दैन है त, माथि लगेर पनि डेरिभेटिभ गर्न सकिन्छ। त्यसपछि लाइक यो एउटा इम्पोर्टेन्ट क्वेशन हो, एक्जाम पोइन्ट अफ भ्यू अनुसार चाहिँ यो क्वेशन धेरैचोटि एक्जाममा आएको हुनाले अलिकति हामीले इम्पोर्टेन्ट भनेर लिनुपर्ने हुन्छ। र अर्को एउटा क्वेशन छ एक्जाममा नै अलिकति आइरहेको, धेरैचोटि सोधिरहेको, x इक्वल्स टु 380/1 प्लस t स्क्वायर, त्यसपछि y इक्वल्स टु 380 स्क्वायर अपन 1 प्लस t स्क्वायर। x इक्वल्स टु 380/1 प्लस t स्क्वायर अनि y इक्वल्स टु 380 स्क्वायर अपन 1 प्लस t स्क्वायर। यो क्वेशन चाहिँ यहाँबाट हामीले dy by dx को भ्यालु निकाल्नु पर्ने हुन्छ।
है त अघिको जस्तै भयो यहाँ पनि x इक्वल्स टु एउटा फंक्सन र अर्को y को इक्वल्स टु भन्ने छ सल्युसन यसलाई डिफरेन्सिएटिङ बोथ साइड with respect to t को रेस्पेक्टमै गर्नुस् किन t को फर्ममा छ भेरिएबल यो a भनेको कन्स्ट्यान्ट 3a भनेको कोएफिसिएन्ट हुन्छ यहाँ पनि 3a कोएफिसिएन्ट हुन्छ र t चाहिँ भेरिएबल हो t लाई हामीले प्यारामेट्रिक भनेको छौं देन dx by dt equals to d by dt 380 upon 1 plus t square अघि जस्तो 1 upon t square लाई हामीले माथि लगेर t को पावर -2 गरेर गरेको थियौं 1 upon t लाई तर अहिले यहाँ त्यो गर्न मिल्दैन किन तल र माथि दुईटैमा भेरिएबल छ अब यस्तो कन्डिसनमा अपनमा आयो भने हामीले कसरी डेरिभेटिभ गर्ने भन्ने कुरा भाइ बहिनीहरुलाई मैले अगाडिल्लो क्लासमा नै सिकाइसकेको छु यसरी अपनमा अथवा कोसेन्टको फर्ममा आयो भने तपाईले कोसेन्ट रुल लगाउनु पर्ने हुन्छ हेर्नुस् है त कोसेन्ट रुल के थियो भने d by dx u by v भन्ने फर्मुला मैले लेखेको थिएँ v du by dx minus u dv by dx upon v square यो चाहिँ हाम्रो u by v को फर्मुला थियो है अब u by v को फर्ममा आएको छ हेर्नुस् त 380 upon 1 plus t square यस्तो फर्ममा आएपछि हामीले u by v को फर्मुला लगाउनु पर्ने हुन्छ त्यसको लागि or dx by dt equals to ल यो फर्ममा लगाउनुस् त u भनेको माथिको हुन्छ र v भनेको तलको हुन्छ यो अनुसार यो फर्मुलामा हाल्नुस् तर यहाँ चाहिँ t को फर्ममा विथ रेस्पेक्ट टु t को फर्ममा गरे हुनाले तपाईले यसलाई t बनाउन सक्नुहुन्छ यो पनि t भयो हैन यो पनि t भयो र यो पनि t यसरी t को फर्ममा लगाउन सक्नुहुन्छ है त अब के हुने भयो भन्दैपछि v भनेको छ v भनेको 1 plus t square d by dt u भनेको छ u भनेको 380 हुन्छ हैन माइनस यो माइनस भयो u 380 d by dt 380 लाई यसरी ब्राकेटमा राख्दिदा नि भयो त्यसपछि v भनेको 1 plus t square upon v square 1 plus t square को होल स्क्वायर यो चाहिँ dx by dt को भ्यालु or dx by dt equals to 1 plus t square यो यतापट्टिको सेम हुन्छ भनेको थिए अस्ति मैले र अब 380 लाई डेरिभेटिभ गर्नुस् त 3a को 3a नै हुन्छ अनि t को डेरिभेटिभ 1 t को डेरिभेटिभ t को रेस्पेक्टमा गर्दा 1 भयो a त कन्स्ट्यान्ट भयो हैन त्यो भएको हुनाले माइनस यो माइनस भयो 380 अब 1 plus t square को डेरिभेटिभ हेर्नुस् त यो 1 भनेको 0 भयो 1 को डेरिभेटिभ प्लस t square को डेरिभेटिभ 2t यसरी हामीले सल्भ गर्न सक्छौं अनि यो d by dt चाहिँ यसलाई डेरिभेटिभ गरेपछि आफै हराएर जान्छ है त अनि यो तलको केही गर्नु पर्दैन सेम भयो जस्ता जस्तै राख्दिनु भयो हुन्छ त्यसपछि or dx by dt equals to भित्र मल्टिप्लाई गरिदिनुस् है त 3a plus 3at square minus मल्टिप्लाई गर्दा 6at square हुन्छ र अपनमा 1 plus t square को होल स्क्वायर हेर्नुस् है अब त्यसपछि यो अलिकति लामै हुन्छ डेरिभेटिभ को पार्ट लामो भएको हुनाले therefore dx by dt equals to यहाँ सबट्र्याक्ट गरिदिनुस् यो टर्म र यो टर्म त सबट्र्याक्ट हुन्छ 3a सेम माइनस यो 680 स्क्वायर यो 680 स्क्वायर र 380 स्क्वायर सबट्र्याक्ट गर्दा माइनस 380 स्क्वायर हुन्छ 380 स्क्वायर अपन 1 प्लस t स्क्वायर को होल स्क्वायर यहाँबाट 3a कमन झिक्दिनुस् अब 3a कमन झिक्दाखेरि 1 माइनस t स्क्वायर अपन 1 प्लस t स्क्वायर को होल स्क्वायर यो एउटा भ्यालु आयो dx by dt को है त अब अर्को फेरि यहाँ छ dy by dt को फेरि निकाल्नु पर्छ यसैगरी अगेन उतो dy by dt equals to d by dt 3t square upon 1 plus t square हेर्नुस् त एकचोटी म यो बुझाउँछु तपाईहरुलाई पहिला यो x को यहाँ x छ d by dt हामीले थपेको डिफरेन्शिएटिङ बोथ साइड गरेको 380 1 plus t square हुन्छ
अनि त्यसपछि यसलाई u by v को फर्म भएको हुनाले हामीले u by v को फर्म लगायौं, कोसेन रुल लगायौं। कोसेन रुलमा चाहिँ v अगाडि हुन्छ 1 + t² d/dt 380 माइनस 380 d/dt 1 + t² हुन्छ। त्यो u by v को फर्मुलाबाट आएको हो। त्यसपछि यो अगाडिको जस्ता तस्तै भयो, 1 + t² सेम भयो। अनि 380 लाई डेरिभेटिभ गर्दा 3a मात्र हुन्छ, t को डेरिभेटिभ 1 हुन्छ, माइनस 380 नै छ, अनि 1 को डेरिभेटिभ 0, t को डेरिभेटिभ t² को डेरिभेटिभ 2t भयो। अनि यो 2t र यो 380 मल्टिप्लाई गर्दा 680² आउँछ हैन, 680² भयो। यसले भित्र मल्टिप्लाई गर्दा 3a भयो, यसले यता गर्दाखेरि चाहिँ 380 भयो, सबट्र्याक्ट गर्दाखेरि यति आउँछ। र यस्तै गरी हामीले फेरि अर्को dy/dt को पनि भ्यालु निकाल्नु पर्यो है त। और dy/dt इक्वल्स टु ल फेरि u by v नै लगाउनु पर्छ, 1 + t² d/dt 380² भयो। यो भनेको u के रे v d/dt u माइनस फेरि अब यहाँ u हुन्छ 380² d/dt, त्यहाँ बाहिर हुन्छ 1 + t² अपन 1 + t² को होल स्क्वायर। अब dy/dt इक्वल्स टु यसलाई 1 + t² भित्र खोलिदिनुस् त, यो कति हुन्छ, यो 380² हो है त। 3 को अब t² ले डेरिभेटिभ गर्ने हो, यो 2 अगाडि आउँछ, 3 2 जा 680 भयो हैन, 680, यो माइनस 380² हुन्छ, अनि यो भनेको 2t अपन 1 + t² को होल स्क्वायर। अब dy/dt इक्वल्स टु भित्र खोलिदिनुस् 680 प्लस 680 इन्टु t² गर्दाखेरि 6t³ हुन्छ, 6a(t³ माइनस यहाँ पनि मल्टिप्लाई गर्नुस् त 6 3 2 जा 6a(t³ हुन जान्छ, 6a(t³ नै भयो, अपन यो 3 2 जा 6 भयो, 1 + t² को होल स्क्वायर। अब यो र यो काटिदिनुस् र हामीसँग यहाँ के बाहिरन्छ त अब भन्दा 680 अपन 1 + t² को होल स्क्वायर बाहिरन्छ। निकाल्नु पर्ने त हामीले dy/dx भ्यालु भनेपछि नाउ dy/dx इक्वल्स टु dy/dt अपन dx/dt गरौँ है त। अब यति गर्दा dy/dt भनेको 680 अपन 1 + t² को होल स्क्वायर अपन dx/dt भनेको उही हामीले निकालेका छौं, dx/dt को भ्यालु 3a 1 + t² 1 - t² यो हामीले यो सार्दै छौं, होल अपन 1 + t² को होल स्क्वायर। यो र यो काटिदिनुस्, अनि यो 3a मा यता गर्दाखेरि 2 आउँछ र हाम्रो आन्सर आउँछ 2t अपन 1 - t²। दिस इज द एन्सर। हेर्नुस् त, यसरी अलिकति लामो छ यो र इम्पोर्टेन्ट पनि छ, आफैमा लामो र प्लस इम्पोर्टेन्ट पनि भएको कारणले गर्दाखेरि तपाईले यो क्वेशनलाई आफूले पनि घरमा बसेर प्र्याक्टिस गर्नको लागि म अनुरोध गर्दछु। यो अलिकति आफैमा किन लामो भयो त भन्दा हेर्नुस् है त, यसलाई पनि u/v लगाउनु पर्यो डेरिभेटिभ गर्दा, र यसलाई पनि u/v लगाउनु परेको हुनाले अलिकति लामो जस्तो देखिएको हो, तर यो सजिलो छ, त्यस्तो गाह्रो छैन। यसरी विद्यार्थी भाइ बहिनीहरूले यस्ता प्यारामेट्रिक फंक्सनलाई डेरिभेटिभ गर्न सक्नुहुन्छ। अब चाहिँ म डेरिभेटिभ अन इम्प्लिसिट फंक्सन है त, इम्प्लिसिट फंक्सनमा रहेका समस्याहरूलाई कसरी हामीले समाधान गर्न सक्छौं भनेर आज हामी गर्नेछौं। डेरिभेटिभ अन इम्प्लिसिट फंक्सन। अब इम्प्लिसिट फंक्सन भनेको चाहिँ कस्तो फर्मलाई इम्प्लिसिट फंक्सन भनिन्छ भनेर मैले अगाडि फर्मुला लेख्दाखेरि पनि इम्प्लिसिट फर्म भनेको चाहिँ तपाईलाई जस्तै
एक्स र वाई एकैचोटि आउने गरी एक्स प्लस वाई इक्वल्स टु एक्स वाई भनौँ न, यो एउटा फङ्सन हो। हेर्नुहोस् है, हुन त इक्वेसन जस्तो छ टु भेरिएबलको, तर यसलाई हामीले इक्वेसन भनेकै फङ्सन हो, फङ्सन भनेकै इक्वेसन हो। यस्तो फर्ममा वाई पनि त्यहीँ छ। अहिलेसम्म चाहिँ हामीले कस्तो क्वेसन गरिरहेको छ भने अगाडिपट्टि वाई अनि यतापट्टि कुनै एउटा फङ्सन कुनै भेरिएबलमा दिएका क्वेसनहरू गऱ्यौँ। तर अहिले अब इम्प्लिसिट फङ्सनमा चाहिँ एक्स र वाईको टर्म सबै त्यहीँ हुने भएको हुनाले त्यस्ता खाले क्वेसनलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा हामी गर्न गइरहेको छौँ है त। find the derivative अथवा dy by dx एउटै हो त्यो of the following function। हेर्नुहोस् है त, फङ्सन चाहिँ यहाँनिर आई नम्बरमा y स्क्वायर इक्वल्स टु 4x यसरी इक्वेसन आउँछ, इक्वेसनको फर्ममा आउँछ भनौँ न। एउटा इक्वेसन आयो y स्क्वायर इक्वल्स टु 4x। अब यसलाई डेरिभेटिभ गर्न पर्यो हैन, यसलाई डेरिभेटिभ गर्न पर्दाखेरि चाहिँ हामीले इम्प्लिसिट फङ्सनको रुल्सहरू लगाउँछौँ। हुन त यसलाई हामीले y इक्वल्स टु रुट ओभर 4x भनेर गर्दा पनि हुन्छ हैन, त्योभन्दा सजिलो इम्प्लिसिट फङ्सनबाट गर्दा हुन्छ। सल्युसन डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स, एक्सको फर्ममा भएको हुनाले हामीले एक्सको रेस्पेक्टमा गऱ्यौँ। हुन त वाईमा पनि छ, तर वाईको फर्ममा हामीले डेरिभेटिभ गर्न जरुरत छैन। dy बाई dx को भ्यालु निकाल्नु पर्ने हुनाले तल एक्सको रेस्पेक्टमा गर्दा dx तल आउँछ। यहाँ के हुन्छ dy बाई dx y स्क्वायर हेर्नुहोस् है त इक्वल्स टु dy बाई dx 4x हैन। तपाईँलाई थाहा भइसकेको छ डिफ्रेन्सिएटिङ बोथ साइड भन्नुको मतलब चाहिँ dy बाई dx दुवैतिर थपेको हामीले, अथवा दुवैतिरलाई डेरिभेटिभ गर्ने सिम्बल राखौँ भनेर भन्न खोजेको हो। अब कुरो के आयो भने dy बाई dx y स्क्वायर आयो। हेर्नुहोस् त x र y आयो भने भेरिएबल हुन्छ, x र y बाहेक अरू कुनै टर्म आयो भने कन्स्टेन्ट हुन्छ भनेर हामीले, अब y त भेरिएबल हो हैन। अब यस्तो कन्डिसनमा dx स्क्वायर बाई dx भएको भए यसलाई हामीले 2x भनेर लेख्न पाइन्थ्यो हैन। यहाँ x भेरिएबल आएपछि यहाँ पनि x नै आउनुपर्छ, तर यहाँ के आयो भने dy स्क्वायर बाई dx भनेर आयो। अब यस्तो कन्डिसन हामीले तल y ल्याउनु पर्यो, त्यसको लागि हामीले चेन रुल लगाउनु पर्छ। मैले चेन रुल अगाडि नै सिकाइसकेको थिएँ। हेर्नुहोस् है त dy स्क्वायर बाई dy, मैले यहाँ तल dy थपेको, अनि तल dy राखेपछि माथि पनि dy हुन्छ, dy अपन dx हुन्छ इज इक्वल्स टु, यो त डेरिभेटिभ गर्न मिलिहाल्यो। हेर्नुहोस् त 4x को डेरिभेटिभ x को रेस्पेक्टमा कति हुन्छ भन्दा 4 हुन्छ। x को डेरिभेटिभ 1 भयो अनि 4 इन्टु 1 भनेको 1 हेर्नुहोस् है त। अब यस्तै गरी के भयो भन्दा dy स्क्वायर अपन dy लाइक dx स्क्वायर अपन dx भयो भनेपछि यसको डेरिभेटिभ 2y इन्टु dy बाई dx इक्वल्स टु 4 हेर्नुहोस् है त 2y आयो। अब त्यसपछि 2y ले यता लिएर दिनुहोस्, और dy बाई dx इक्वल्स टु 4 अपन 2y, और dy बाई dx इक्वल्स टु काट दिनुहोस् त यसलाई काट्दाखेरि 2 हुन्छ, 2 अपन y, y भने फेरि के हो 4x, y भनेको 4x भनेपछि देयरफोर dy बाई dx इक्वल्स टु फेरि काट्दाखेरि 1 अपन 2x। यसरी हामीले इम्प्लिसिट फङ्सनलाई आफूले डेरिभेटिभ गर्न सक्दछौँ। 2 अपन y कै फर्ममा राख्दा पनि हुन्छ, अथवा भनौँ न फेरि y भन्ने ठाउँमा x भ्यालु सब्स्टिट्युट गर्दाखेरि 1 अपन 2x आउँछ। अथवा तपाईँले होइन त्यसो भने एकैचोटि 2 अपन y मात्र लेख्दा पनि यो मात्र पनि हुन्छ आन्सर है। अथवा 2 अपन y, y भन्ने ठाउँमा फेरि हामीले के अरे y भन्ने ठाउँमा सरी किन y भन्ने ठाउँमा त रुटमा छ नि त यहाँनिर, जस्तै हामीले यहाँ 2y आयो होइन, तपाईँले यसलाई रुट ओभर भनौँ न y भने त y स्क्वायर भनेको त 4x छ त, y भनेको त रुट ओभर 4x हुन्छ होइन। अथवा यसलाई हामीले के लेख्न सक्छौँ अब यहाँनिर भन्छ यो 2 माथि आयो, यहाँ माथि 2 आउँछ, यो 4 बाहिर निक्लिँदाखेरि 2 रुट ओभर x हुन्छ, 2 2 काट्दा 1 अपन रुट ओभर x, यो लेख्दा पनि भयो। होइन भनेदेखि तपाईँले यति मात्र आन्सर राख्दा पनि नो प्रब्लम है त, 2 अपन y मात्र आन्सर राख्दा पनि हुन्छ। यदि तपाईँलाई गर्नलाई अप्ठ्यारो पर्ने छ अथवा भनेदेखि तपाईँले यतिसम्म मात्र आन्सर राख्दा पनि हुन्छ। यसलाई भन्छ डेरिभेटिभ अन इम्प्लिसिट फङ्सन।
अर्को क्वेसन गर्छु म यहाँ फेरि यस्तै भ्यालु सब्स्टिट्युट गरिरहनु जरुरत छैन त्यतिकै y कै फर्ममा एन्सर राख्दा पनि हुन्छ है त त्यसपछि नेक्स्ट क्वेसन छ x² - y² = a²। हेर्नुस् त यस्तो इक्वेसनको फर्ममा आइरहेछ x² - y² = a²। डिफ्रेन्ट टाइपमा आएका क्वेसनहरूलाई हामीले डिफ्रेन्ट रुल्सहरू लगाएर डेरिभेटिभ गरिरहेका छौँ है। अब यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा डेरिभेटिभ गरिदिनुस् d/dx x² - y² = d/dx a² हैन त d/dx x² - y² यो जस्ता जस्तै छ यहाँ हामीले d/dx थपेको यसमा पनि d/dx थपेको यो a² भनेको त कन्स्ट्यान्ट हो हैन यहाँ कुनै भेरिएबल आएको छैन x र y भन्ने टर्म यो नआएको हुनाले चाहिँ हामीले यसको डेरिभेटिभ 0 हुन्छ र यसलाई चाहिँ तपाईले भित्र मल्टिप्लाई गर्न पाउनुहुन्छ or d/dx x² - d/dx y² d/dx y² = यसको डेरिभेटिभ त 0 हुन्छ तपाईले डाइरेक्ट 0 लेख्दा पनि हुन्छ हेर्नुस् है त। अब यहाँ x² आयो डेरिभेटिभ गर्नलाई तल र माथिको भेरिएबल सेम हुनुपर्छ भनेको छ हामीले हैन x र y त फेरि भेरिएबल हो कन्स्ट्यान्ट भनेर 0 लेख्न पनि मिल्दैन यसको लागि x² को डेरिभेटिभ अब यहाँ 2x भयो माइनस तर y² को डेरिभेटिभ गर्न यहाँ मिलेन किन मिलेन त भन्दा तल y चाहियो हो यस्तो कन्डिसन हामीले y थप्न सक्छौं यहाँनिर लाइक dy² dy dy/dx = 0 हेर्नुस् त तल र माथि हामीले dy थपेको है त अरु जस्ता जस्तै छ त्यहाँनिर or 2x माइनस अब y² को डेरिभेटिभ कति हुने भयो त 2y हेर्नुस् त y² को डेरिभेटिभ 2y into dy/dx = 0 or 2x = 2y dy/dx यो मैले dy/dx लाई यता ल्याएँ हामीलाई चाहिने त dy/dx को भ्यालु हो त्यही भएपछि dy/dx = 2x/2y हुन्छ यो 2 2 काट्दिनुस् therefore dy/dx को भ्यालु कति आयो x/y दिस इज द आन्सर यो y को भ्यालु सब्स्टिट्युट नगर्दा पनि हुन्छ अलि लामो हुन जान्छ त्यही भएर तपाईले यतिकै छोड्दिदा पनि नो प्रब्लम है त हो यो नै हाम्रो आन्सर हुन जान्छ यसरी तपाईले इम्प्लिसिट फंक्सनलाई सल्भ गर्न सक्नु हुनेछ यो चाहिँ x/y आन्सर आउँछ। अब यस्तै खाली अरु क्वेशनहरु पनि छ म गराउँदै जान्छु अरु क्वेशनहरु पनि इम्पोर्टेन्ट छ यो एउटा क्वेशन स्योर आउँछ 3 मार्क्समा यो 3 मार्क्सको क्वेशन हो एक्जाममा र यही क्वेशन पनि एक्जाममा आएको छ। त्यसपछि अब म अर्को एउटा क्वेशन गर्न गइरहेको छु आज म सायद यो क्लासमा यही इम्प्लिसिट फंक्सनकै क्वेशनहरु कम्प्लिट गराउने छु है त इम्पोर्टेन्ट क्वेशनहरु। अर्को चाहिँ x + y = xy दुवैतिर छ xy हेर्नुस् त अघि मैले दिएको एक्जाम्पलको जस्तै छ यसलाई डिफरेन्शिएटिङ बोथ साइड with respect to x differentiating d/dx x + y d/dx xy हेर्नुस् त यस्तो गरे मैले। अब त्यसपछि यो d/dx ले भित्र मल्टिप्लाई गर्दिनुस् और d/dx अथवा dx/dx लेख्दा पनि भयो प्लस dy/dx = अब यो त मल्टिप्लाईको फर्ममा छ मल्टिप्लाईको फर्ममा त हामीले भित्र खोल्न मिल्दैन यस्तो कन्डिसनमा के गर्नुपर्छ त भन्दा त्यो x र y भन्ने दुईवटा भेरिएबल आछ हेर्नुस् है हो यस्तो कन्डिसनमा तपाईले u * v लगाउनु पर्ने हुन्छ प्रोडक्ट रुल यसलाई x लाई u सपोज गर्ने र y लाई v सपोज गरेर u * v को फर्मुला लगाउनु पर्ने हुन्छ हेर्नुस् है त यदि x सँग भनौं न अर्को कुनै 3ax भनेर आको भए यहाँ फेरि u * v लगाउन जरुरत छैन किन 3a भनेको कन्स्ट्यान्ट कोएफिसिएन्ट हो x को डेरिभेटिभ त 1 हुन्छ तर y आको हुनाले तपाईले त्यहाँ u * v लगाउनुस् है त u * v को फर्मुला के थियो d/dx u * v भनेको u dv/dx प्लस v du/dx थियो हैन त हो अब u भनेको x हेर्नुस् है त
एक्स डिवाई बाई डिएक्स प्लस वाई डिएक्स बाई डिएक्स यस्तो हुन्छ। यो यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स भन्ने हुन्छ यसमा। और यो त 1 हुन्छ, हेर्नुहोस् डिएक्स बाई डिएक्स भनेको त 1 हो, अथवा एक्सको डेरिभेटिभ एक्सको फर्ममा एक्सको रेस्पेक्टमा 1 हुन्छ, प्लस यो डिवाई बाई डिएक्स सेम राख्नुहोस् हैन, एउटा इक्वेसन जस्तो भयो, डिवाई बाई डिएक्सै भ्यालु निकाल्ने भयो। अनि यो एक्स डिवाई बाई डिएक्स इज सेम, यसलाई केही गर्न मिल्दैन, प्लस वाई, किन डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ, वाई भयो। अब यसपछि के गर्नुहोस् भने त्यो डिवाई बाई डिएक्स भएको टर्मलाई एकै ठाउँमा राख्नु होला है त। और डिवाई बाई डिएक्स माइनस एक्स डिवाई बाई डिएक्स इक्वल्स टू वाई माइनस 1। यो प्लस 1 छ, यो प्लस 1 लाई यता ल्याउँदा माइनस 1 भयो, वाई माइनस 1 हुन्छ। अनि यो प्लसको फर्ममा छ, एक्स डिवाई बाई डिएक्स उता लग्दाखेरि माइनसको फर्ममा हो। अब कमन जिदिनुहोस्, और डिवाई बाई डिएक्स कमन जित्दाखेरि 1 माइनस एक्स इक्वल्स टू वाई माइनस 1 हुन्छ, हेर्नुहोस् है त। देयरफोर डिवाई बाई डिएक्स इक्वल्स टू वाई माइनस 1 अपन 1 माइनस एक्स, दिस इज द आन्सर। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ, हेर्नुहोस् त। अलिकति यो इम्पोर्टेन्ट पनि छ है यसलाई सल्भ गर्नुपर्दा, र प्लस सजिलो पनि छ फेरि है। तपाईँले एकदम विचार गर्नुपर्ने कुरा छ भने के छ भनेदेखि इम्पोर्टेन्ट प्लस इजी। र कति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो एक्स इन्टु वाईमा एक्सको डेरिभेटिभ 1 हुन्छ, वाई आइहाल्छ भन्ने कुरा गर्नुहुन्छ, तर त्यसो गर्न मिल्दैन। एक्स र वाई आएको खण्डमा चाहिँ तपाईँले जहिले पनि यु इन्टु भीको नै फर्मुला लगाउनु पर्ने हुन्छ है त। अब सकिएको छैन यो क्वेसन चाहिँ सकियो, तर अझै योसँग रिलेटेड म एक दुईवटा क्वेसन अझै म क्लियर गराउनको लागि गर्नेछु, एक दुईवटा क्वेसन अझै गर्नेछु विद्यार्थी भाइ बहिनीहरूलाई अझै सजिलो होस् हैन। 2-4वटा क्वेसन गरिसकेपछि तपाईहरुले एउटा ट्र्याक समाउनुहुन्छ र त्यो ट्र्याक अनुसार तपाईले गर्न सजिलो हुन्छ तपाईहरुलाई है त। अब यहाँ एउटा एकदम इम्पोर्टेन्ट, फेरि पनि इम्पोर्टेन्ट क्वेसन छ, धेरै चोटी एक्जाममा आइरहेको, एक्स क्यूब प्लस वाई क्यूब इक्वल्स टू 3axy। ल हेर्नुस्, यो पनि धेरै इम्पोर्टेन्ट छ, 2-3 चोटी एक्जाममा सोधेको छ। अब यसलाई कसरी डेरिभेटिभ गर्ने हैन, गर्ने त अगाडि नै इम्प्लिसिट फंक्सनकै रुल्स लगाउने हो, इक्वेसनको फर्ममा आएको छ। यस्तो फर्ममा सल्युसन डिफरेन्शिएटिङ बोथ साइड with sides with respect to x। हेर्नुस् त, हामीले प्राय जहिले पनि dy by dx को भ्यालु निकाल्न त x कै फर्ममा डेरिभेटिभ गर्नुपर्छ, त्यो कुरा त सबैलाई थाहा भइसकेको छ। तपाईलाई कति कुराहरु अब डेरिभेटिभकै कति क्वेशनहरु हामीले गरिसकेका छौं हैन। अब डेरिभेटिभ कसरी फाइन्ड आउट गर्ने रहेछ, कस्ता क्वेशनलाई कुन रुल्स लगाउने, कस्ता क्वेशनलाई कुन रुल्स लगाउने भन्ने कुरा हामीले यो भन्दा अगाडिका क्वेशन लगायत आजको क्लासमा पनि हामीले पढिसकेको छौं। त्यो भएको हुनाले आज चाहिँ हामी इम्प्लिसिट फंक्सनमा डेरिभेटिभ कसरी निकाल्ने भन्ने कुराहरु गरिरहेको छौं है त। अब यसपछि dy by dx x cube plus y cube equals to 3axy। हेर्नुस् त, यहाँ पनि dy by dx थप्नु पर्यो, dy by dx यसरी दुवैतिर dy by dx थप्यो। त्यसपछि यो dy by dx ले भित्र मल्टिप्लाई गरिदिनुस् यसलाई, और dy by dx x cube plus dy by dx y cube इक्वल्स टू यो 3a भनेको कोएफिसिएन्ट हो हैन। यो कोएफिसिएन्टलाई तपाईले बाहिर निकालेर dy by dx xy गर्नुस्। अब अघिको जस्तै भयो, हेर्नुस् त, dy by dx xy जस्तै भयो कि अब हामीले x को डेरिभेटिभ 1 हैन, अनि त्यसपछि y भनेर लेख्न पाउँछौं त, पाउँदैनौं, किन दुईवटा भेरिएबल x र y सँगै आएको छ। त्यस्तो कन्डिसनमा तपाईले के गर्नुपर्ने हुन्छ त भन्दा u इन्टु v को फर्मुला लगाउनु पर्ने हुन्छ हैन। यु आर क्लियर नाउ। दिस इज 3x², हेर्नुस् है त, x क्यूब को डेरिभेटिभ x को रेस्पेक्टमा 3x², अब y क्यूब को डेरिभेटिभ x को रेस्पेक्टमा गर्न मिल्दैन, y को रेस्पेक्ट चाहियो। त्यो भएको हुनाले d by dy y क्यूब इन्टु dy by dx। के गरेको होला यहाँनिर भन्ने लाग्ला तपाईहरुलाई। तब तल मैले dy थपेको, त्यसपछि माथि तल dy राखेपछि माथि पनि मैले dy गरे, यो dx त जस्ता तस्तै छ। चेन रुल भनौं न, चेन रुल लगा जस्तै हो। यस्तो थियो नि अस्ति हामीले गरेको क्वेशनमा, dy by dx 3x² plus 4 को पावरमा 5 आयो भने
यसलाई डेरिभेटिभ गर्नलाई यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नलाई त यो लगाउनु पर्यो, यो हुनु पर्यो, यहाँ 3x² + 4 नै हुनुपर्छ हैन। चिन्ह लगाउँदाखेरि हाम्रो के हुन्थ्यो भन्दा d3x² + 4 अपन d3x² + 4 हुन्थ्यो, यहाँ 5 इन्टु d3x² + 4 अपन dx हुन्थ्यो। हेर्नुहोस् त यो d3x² + 4 र d3x² थपेको थियो नि, अब यहाँ चाहिँ हामीले y थप्या अरू केही पनि गरे हैन है त। यति कुरा तपाईले जान्नुहुन्छ। अब त्यसपछि कति हुन्छ यहाँनिर हेर्नुहोस् है त, = 3a को 3a भयो हैन। अब x * y मा चाहिँ u * v लगाउने, u * v लगाउने, u * v लगाउन x dy/dx + y dx dx फाइन्ड आउट गर्न सक्नुहुन्छ तपाईहरुले हैन। भनौं न इम्प्लिसिट फंक्सनमा डेरिभेटिभ कसरी फाइन्ड आउट गर्ने भन्ने सिकाइरहेको छु तपाईहरुलाई मैले। यसको लागि तपाईले फर्स्टमा म यो क्वेशन यो बुझाउन जान्छु। x³ + y³ = 3axy भन्ने छ। डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x छ यहाँनिर दुवैतिर, अनि dy/dx हामीले थप्यौं, dy/dx दुवैतिर। यो dy/dx ले यसलाई मल्टिप्लाई गर्यौं, x³ र y³ लाई मल्टिप्लाई गर्दा d/dx x³ + d/dx y³ हुन्छ, अनि प्लस इक्वल टु यो 3a भनेको कोएफिसिएन्ट हो, यसलाई बाहिर निकालिदियौं। त्यसपछि यो d/dx x * y हुन्छ, यो 3a जस्ता तसै छ। अनि अब x * y मा यहाँ प्लसमा त खोले जस्तै माइनसमा यो मल्टिप्लाईमा त हामीले खोल्न मिल्दैन, त्यो भएको हुनाले यसलाई u * v को फर्मुला लगायौं। u dv/dx, u भनेको x, v भनेको y है त, x dy/dx + y dx/dx गर्यौं। त्यसपछि यतापटि हेर्नुस् त y³ लाई डेरिभेटिभ गर्नलाई यहाँ त y चाहिन्छ, यहाँ त x छ हैन, त्यही भएर y थपिदियौं हामीले, तल र माथि y थपेको, यो र यो काटिन्छ, यो जस्तै हुन्छ यहाँ। अनि त्यसपछि यो सेम छ, प्लस को प्लस, y³ को डेरिभेटिभ 3y², अनि dy/dx सेम इक्वल्स टु यता पनि त्यही गर्यौं, dx/dx भनेको 1 हुन्छ, 1 * y भनेको y नै भयो। त्यसपछि हामीले यो dy/dx को यस्तो फर्ममा पायौं, त्यो 3a ले खोल्दिँदाखेरि यो 3a ले यसलाई पनि मल्टिप्लाई गर्ने, 3a ले यसलाई पनि मल्टिप्लाई गर्दाखेरि 3ax हुन्छ dy/dx + 3ay भयो। यसलाई एकै ठाउँमा राख्ने, यसलाई उतापटि साइडमा लगाउदिने। त्यसपछि हामीसँग के 3ay - 3x² हुन्छ, यो 3x² यता आएको हो, यो र यो कमन झिक्दियौं, यो बाहिर हुन्छ, अनि यो तल जाँदाखेरि यति आन्सर हाम्रो बाँकी रहन्छ। यो नै अलिकति लामो भनौं न, इम्प्लिसिट फंक्सनमा यो अलिकति लामो क्वेशन हामीले गर्यौं। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले पनि 2-4 वटा यस्ता खाले क्वेशनहरू ओलिस गोल्डबाट खोजेर तपाईहरुले आफूले पनि घरमा बसेर सो अध्ययन गर्न सक्नुहुनेछ। र मैले तपाईहरुलाई कति क्वेशनहरू भनौं न म्याक्सिमम कभर हुने खाले क्वेशनहरू मैले गराएँ। अब एउटा क्वेशन चाहिँ अलिकति डिफरेन्ट टाइपको क्वेशन, त्यो क्वेशन म यहाँ सल्भ गर्न गइरहेको छु। x² अपन a² + y² अपन b² = 1। हेर्नुस् त यो क्वेशन सल्भ गर्नुपर्ने छ अब है त। यो क्वेशनलाई सल्भ गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ अब यहाँनिर। और के छ भन्देखि तपाईले एलसीएम लिगे, एलसीएम लिँदा पनि भयो, यसलाई यतिकै राखेर डेरिभेटिभ गर्दा पनि केही फरक पर्दैन। सबभन्दा सजिलो एलसीएम लिएर गरौँ, a² b² एलसीएम लिँदाखेरि x² b² + y² a² = 1 हुन्छ, और x² b² + y² a² = a² b² हुन्छ। हेर्नुस् त अब यो क्वेशनलाई पनि अघि मैले गरे जस्तै म यहाँ अलिकति गर्दिन्छु, अरु तपाईले गर्नु होला है त। डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x हैन गर्दाखेरि d/dx x² b² + y² a² = d/dx a² b²। यो a² b² को डेरिभेटिभ त 0 हुन्छ हैन, त्यो त्यसको डेरिभेटिभ त हामीलाई 0 हुन्छ। अब यतापट्टिको डेरिभेटिभ गर्नु पर्दाखेरि चाहिँ यो तपाईले भित्र खोल्दिनु हो, और भित्र खोल्दाखेरि d/dx x² b² + d/dx y² a² = 0। यो त 0 हुन्छ। हेर्नुस् त त्यो त डेरिभेटिभ हामीले डाइरेक्ट गर्न सक्छौं, 2x b² हुन्छ प्लस
यसलाई डेरिभेटिभ गर्दा तल y थप्नु पर्यो किन यहाँ y स्क्वायर a स्क्वायर आएको छ अपन dy हुन्छ अनि dy अपन dx इक्वल्स टु 0 भयो और 2xb स्क्वायर अब त्यसपछि प्लस यो भनेको 2ya स्क्वायर dy बाइ dx इक्वल टु 0 यसलाई उता लगाउनुस् और 2a गर्दा नि हुन्छ 2ya स्क्वायर इक्वल्स टु माइनस 2xb स्क्वायर हुन्छ हैन यो dy बाइ dx भयो अब त्यसपछि यसलाई उता लगाउँदाखेरि dy बाइ dx इक्वल्स टु माइनस 2xb स्क्वायर अपन 2ya स्क्वायर हुन्छ यो 2 2 काट्दिनुस् हाम्रो आन्सर xb स्क्वायर अपन ya स्क्वायर त्यसै जान्छ हस् त विद्यार्थी भाइ बहिनीहरु आज मैले तपाईहरुलाई डेरिभेटिभ अन प्यारामेट्रिक फंक्सन र इम्प्लिसिट फंक्सनका केही क्वेशनहरु गराएँ फेरि भोलि पनि म तपाईहरु सामु उपस्थित हुने बाचा गर्न चाहन्छु भोलि म तपाईहरुलाई एप्लिकेसन अफ डेरिभेटिभ सम्बन्धी केही क्वेशनहरु गराउने छु र यसका डेरिभेटिभका एप्लिकेसनहरु के छन् भन्ने कुराहरु गराउने छु तपाईहरु आफ्नै घरमा बसेर सुरक्षित साथ काष्ठमण्डप टेलिभिजन हरेक दिन 1 बजेदेखि 2 बजेसम्म हेर्न नभुल्नु होला हामी विभिन्न कक्षाहरु लिएर उपस्थित भएका छौं कहिले म्याथमेटिक्स क्लास हुन्छ कहिले इकोनोमिक्सको क्लास हुन्छ त कहिले अकाउन्टको क्लास हुनेछ विद्यार्थी भाइ बहिनीहरुले काष्ठमण्डप टेलिभिजन हेर्न नछुटाउनु होस् भन्ने अनुरोधको साथ आज म तपाईहरुमाझ बिदा हुन चाहन्छु हस्त धन्यवाद 20th एनिभर्सरी को लभली अवसरमा भाया नेटको